आज महेश पौड्यालको कथा संग्रह अपरिचित अनुहारबाट अपरिचित अनुहार शीर्षककै कथा वाचन गर्दैछु। वाचनमा छु म महेश्वर शर्मा, कथाकार महेश पौड्याल। सप्तकोशी उर्लिएको थियो, माथि हिमालमा निकै पानी परेको हुनुपर्छ। नदीमा उफान थियो डरलाग्दो। धमिलो पानी पानीको माथिल्लो सतहमा बाफ उठे जस्तो पनि देखिन्थ्यो। विशाल नदीको कर्कश सुसाई कुनै शोकगीत जस्तो लाग्थ्यो। आकाशले यसै नदीको छातीमाथि आफ्नो कुनै मृत सन्तानको देह भर्खरै विसर्जन गरेको छ र अहिले ऊ शोकमा आँसुका धारा खसाइरहेको छ। त्यो बेला कोशीमा कोही थिएन। निष्फिक्री बगिरहेको थियो नदी सागरतिर। किनारमा माझीका 2-4 ढुङ्गा बाँधिएका देखिन्थे, तर मान्छेको छावासम्म पनि देखिँदैन थियो। तल कोशी ब्यारेजमा भने केही चहल पहल थियो, तर आज माछा तारेर बेच्ने अथवा किन्ने खाने मान्छे देखिँदैनथे। कोशी पुल माथिबाट पूर्व पश्चिम गुड्ने गाडीको संख्या पनि बर्सातले होला निकै नै पातलो थियो। शुक्रमाझी सप्तकोशीका निर्जन बगरहरूको पर्यटक बन्न थालेको करिब 1 वर्ष भइसकेको थियो। घरमा भुनी दिनरात भन्थे, किन जान्छौ कोशीमा सधैँ? घरै बसी हुन्न, तर ऊ मान्दैन थियो। छिमेकी भन्थे, माझी हो ऊ, नदीमा नगए के हिमाल चढोस् त? तर अरू माझीले जस्तो माछा मारेर नल्याएको वर्ष दिन भएको थियो। आज अबेरसम्म बस्यो शुक्र नदी किनारमा। किन हो किन उसलाई घर जानै मन लागेन। त्यस दिनको जस्तो बाढी अघिल्लो साल लगभग त्यही बेला आएको थियो कोशीमा। किनारका धेरै घर बगाएका थिए। खेततिर पसेको थियो कोशी भन्नेले चोकमा उसले 30 वर्षदेखि सुन्दै आएकै कुरा भनेका थिए। भारतले बाँध थुन्यो, नेपाल डुबायो। सिमानामा भारतका गरिबहरू भन्थे, बिहार सब डुब गइल, 200 गोरा मर गइल, नेपाल बाँध खोल्देल क। रहस्य न उसले बुझेको थियो न अरू कसैले। प्रकृतिको कहर थियो मान्छेको ज्ञान र बुद्धाभन्दा निकै माथि। आकाशमा कालो बादलको साम्राज्य थियो। घाम देखिँदैनथे। हातमा एउटा पुरानो छाता लिएर कोशी किनारमै दिन काट्यो शुक्रले। घाम अस्ताएको पत्तै भएन। चमक्कै साँझ परेपछि झस्कियो, तर घर जाउँ जस्तो लागेन। वास्तवमा घरमा ऊ केही पनि गर्दैन थियो। 1 वर्षदेखि उसले व्यवहारको लत्तो पुरै छोडेको थियो। भुनी घरमा मसिन चलाउँथे, लुगाफाटा सिलाएर जीविका धान्थे। शुक्र स्वतन्त्र थियो। ठूलो वर्षाको चेतावनी उसले पनि सुनेको थियो। घरबाट बाहिर नजान सरकारले जारी गरेको हुकुम पनि सुनेको थियो, तर त्यस चेतावनीको उसमा कुनै असर थिएन। उसले त्यस दिन कोशी किनारै किनार करिब 7 किलोमिटरको यात्रा गर्यो। हिँड्न त ऊ बिजोड हिँड्न सक्ने मान्छे हो, तर त्यस दिन भने उसको हिँडाइ त्यति गतिशील थिएन। ठाउँ ठाउँमा ऊ रोकिन्थ्यो, किनार छोडेर नदीको घेरोतिर जान्थ्यो। एउटा हातले छाता समाते पनि अर्को हातले पानी मुनि खै के हो खोजे जस्तो गर्थ्यो। तर बालुवा मात्र निकाल्थ्यो र पुनः कोशीमै फालिदिन्थ्यो। हरेक 300 मिटरमा ऊ यसै गर्थ्यो। यसै गर्दा गर्दै शुक्रले कोशी किनारमै रात पार्यो। नजिकका मान्छे नदेखिने बेला हुँदासम्म ऊ आफ्नो झुपडी भन्दा करिब 7 किलोमिटर टाढा र कोशी ब्यारेज भन्दा करिब 4 किलोमिटर दक्षिणमा अवस्थित एक निर्जन बगरमा थियो। ऊ यसरी हराइरहन्थ्यो। भुनी बानी परिसकेकी थिए। खोजी नीति पनि गरिन। रात पर्यो। दिनभरिको मुसलधारे पानी केही थामिए जस्तो भयो। पश्चिमतिर बादल अलि फाटेको हो कि जस्तो देखियो, तर तारा देखिएनन्। वर्षा पुरै रोकियो, तर कोशीको रवाफ रोकिएन। यस ठाउँमा रोकिए पनि 7 वटा कोशी बोकेर बग्ने सप्तकोशीको सतह घट्न सबै कोशीहरू कट्नु पर्थ्यो, तर तुरुन्तै त्यस्तो हुने सम्भावना थिएन। मान्छेको चाहनामा नदी बग्ने भए नदीमाथि आँगन हुन्थे सायद, र मान्छेले भनेरै नदी रोकिने भए कतिपय समुद्रहरूमाथि मरुभूमि हुन्थे। कोशी उर्लिरह्यो, गाइरह्यो कर्कश गीत। शुक्र किनारमै निधायो। उर्लँदो भेलको स्वाभाविक आवाज भन्दा केही पृथक कुनै बच्चाको हाँसो जस्तो कलिलो आवाज सुनेपछि ऊ झस्केर उठ्यो मध्यरातमा। उसले हेर्यो कोशीको मूल बङ्गालोतिर। अहो कस्तो अचम्म, कस्तो विस्मय! नदीको बीचोबीच अनेकौं ससाना सूर्यहरू एकैचोटि लागे जस्तो उज्यालो थियो। त्यो उज्यालो एउटा अनुहारको वरिपरि गोलाकार प्रवाह मण्डलको ज्योतिबाट आइरहेको थियो र त्यस उज्यालोले घेरेको थियो एउटा दिव्य अलौकिक र ईश्वरीय अनुहार। शुक्रले त्यस अनुहारलाई निकै ध्यानपूर्वक हेर्यो। असीम अनुकम्पाले ओतप्रोत आँखा जहाँबाट प्रेम बर्सिरहेको थियो निरन्तर। ती आँखा घरि उतिर हेर्थे र घरि पहाडी क्षितिजतिर। माथिदेखि तलसम्म वस्त्रले ढाकिएको थियो त्यो दिव्य व्यक्तित्व, र ती वस्त्र घरि सेता देखिन्थे, घरि गेरुवा।
शुक्रले अझै गहिरोसँग हेर्यो त्यस अलौकिक व्यक्तित्वलाई। उसको अँगालोमा एउटा बालक थियो, 3 वर्ष जतिको हुँदो हो। ऊ निरन्तर हाँसिरहेको थियो। अब शुक्रका आँखा त्यस बालकको दिव्य अनुहारतिर केन्द्रित भए। हो, ती आँखा परिचित थिए। त्यो मुखमण्डल त्यो पनि परिचित, त्यो कपाल, त्यो जिउडाल, छालाको रङ सबै परिचित। रात निकै गहिरिसकेको थियो। कोशी किनारमा चिसो सिरिटो चलेको चलै थियो केही बेर अघिसम्म। तर यी अनुहारहरू देखेपछि शुक्रलाई एक्कासी न्यानो बनेर आएको आभास भयो। अघिसम्म भित्रैसम्म कमाउने लुगलुगे सिरिटोमा अहिले कहाँबाट आयो यो मातृवत न्यानोपन? न अन्धकार न स्याठ। शुक्रको रोमरोम एक अलौकिक न्यानोपनले स्पर्शित भइरहेको थियो। विगतका धेरै वर्षमा उसलाई यस्तो कहिल्यै पनि भएको थिएन। सबै परिचित, तर त्यस बालकको हाँसो, त्यो खुसी र मुस्कान शुक्रलाई अनौठो र बिरानो लाग्यो। उसलाई बारम्बार झझल्को आइरहने अनुहार थियो त्यो। हो, उसको सम्झनामा तरङ्गित भएर आउने बालकको अनुहार र मुखमण्डल यही नै थियो। तर उसले सम्झने गरेको अनुहारमा भने सदाका लागि टाँसिएको भोक देखिन्थ्यो, पीडा देखिन्थ्यो, रोदन देखिन्थ्यो, आँसु देखिन्थ्यो। मानौ यो अनुहार दुःखकै मात्र क्यानभास हो र यहाँ आँसु मात्रै फुल्न सक्छ। बीच नदीमा देखिएको त्यो अलौकिक दृश्यलाई शुक्रले अपलक हेर्यो। त्यो वयस्क पुरुष त्यस बालकलाई दुवै हातले हावामा फाल्थ्यो र फेरि दुवै हातले समाउँथ्यो, अनि घरि टाउको माथि फनफनी घुमाउँथ्यो, अनि अङ्गालोमा बेर्थ्यो र मोही खान्थ्यो। लाग्थ्यो ती दुई संसारकै सबैभन्दा खुसी बाबु छोरा हुन्। अपरिचित वयस्क परिचित बालक शुक्रलाई खपिन सक्नुभयो। ऊ आफ्नो ठाउँबाट जुरुक्क उठ्यो र हातको इसाराले ती दुईलाई किनारतिर बोलायो। सरक्क आए कुनै आज्ञाकारी बालकले जस्तो। नदीभित्रका ती दुई र नदी बाहिरको शुक्र बीच अब 2 मिटर जतिको मात्रै दूरी थियो होला। शुक्रले अझ गहिरेर हेर्यो त्यो बालकलाई। जिन्दगीका कोर्राले खोपिल्टिएको आफ्नो अनुहारमा कृत्रिम नै सही उसले हाँसो पोत्ने प्रयास गर्यो। जमेर सिसा जस्तै भएका आँसुका टुक्राले छिया पारेका र लामो समयदेखि सुक्खा भएका आँखामा वात्सल्य उमार्ने कोसिस गर्यो। नदीभित्रको त्यस दिव्य पुरुषको अनुहारमा माया नै मायाको वर्षा भइरहेको जस्तो देखियो उसले। उसका गहिरा दृष्टि मानवीय संवेदनाका छालहरूले उत्प्रोत देखिन्थे। त्यो मुखमण्डल, त्यो मन्द मुस्कान, ती अतिशय आकर्षक ओठहरू, लाग्थ्यो ऊ संसारको पिता हो र आफ्नो पितृत्वले सारा ब्रह्माण्डलाई सिञ्चित गरिरहेको छ। उसले मन्दिरमा देखेको भगवान, पत्रिकामा देखेको यसु ख्रिस्ट अथवा कल्पना गरेको अल्लाह त्यसै दिव्य पुरुषमा देखियो एकैचोटि। र यो बालक शुक्रले ठम्ब्यायो उसलाई। उसका आँखाले चिने। उसको धड्कनको गति एक्कासी बढेर आयो। कोसीको भेल जस्तै थर्र काँप्यो जिउ र हात एक्कासी फैली अगाडि कोसीतिर, बालकतिर। बोल्न चाहिँ शुक्र केही बोलेन, तर अगाडि फैलिएका उसका हात हल्लाउँदै उसले मुन्टुको इसाराले त्यो बालकलाई आऊ भनेर आफूतिर बोलायो। तर बालकका दिव्य आँखामा कुनै अपरिचितलाई हेर्दाका जस्ता अलमल दृष्टि मात्रै देखिए। त्यो अनुहारमा कुनै उत्साह वा खुसी केही देखिएन। एक अपरिचित दृष्टि र भए जस्तो केही पोतिएको थियो ती निर्दोष आँखामा। धेरै पटक शुक्रले त्यस बालकलाई आफूतिर बोलायो। ती दिव्य पुरुषले पनि दिन खोजे, तर बालक पटक्कै मानेन। ऊ आफूलाई तिनै दिव्य पुरुषको बाहातिर तानिरह्यो। उनीलाई पुलुक्क हेरिरह्यो। उनको सेताम्मे दाढी सुमसुमाइरह्यो, तानिरह्यो। शुक्रका पनि दाढी थिए, तर काला। उसले पनि ती दाढी देखाएर बालकलाई आकर्षित गर्ने कोसिस गर्यो, तर बालकमा त्यसको कुनै पनि प्रभाव परेन। उसलाई एक्कासी त्यो दिव्य पुरुषसँग रिस उठेर आयो। हुन त त्यो पुरुषले केही पनि गरेको थिएन, तर ऊ आफूभन्दा राम्रो, आकर्षक र बढी प्रेममयी भएकै कारणले त्यो बालक उसँग टाँसिएको निष्कर्ष उसले निकाल्यो। मलाई दिनुस् मेरो बालक, उसले भन्यो। दिव्य पुरुषले बालकको अनुहारमा पुलुक्क हेरे। बालकले पनि उनलाई हेर्यो। उनले इसाराले सोधे, ऊ उहाँसँग जाने हो? बालकले टाउको हल्लाउँदै इन्कार गरिदियो र तिनै पुरुषको देहमा थप टाँसियो लपक्क भएर। मान्दैन, उनले शुक्रलाई भने। किन मान्दैन? शुक्र चिच्यायो। पुरुष हाँसी मात्रै रहे। दिव्य मुस्कान, बालक पनि हाँस्यो। उसका गालामा अलौकिक सौन्दर्य पोखिएको देखिन्थ्यो। एकपल्ट खितिती नै हाँस्यो ऊ, र त्यो हाँसो कोसीको कर्कश ध्वनिलाई चिर्दै परसम्म फैलियो। घर आऊ बाबु, बाबासँग आऊ, शुक्रले विनीत स्वरमा भन्यो। बालक अर्कैतिर फर्कियो। बाबालाई चिनेनौ? यी हेर त मेरो हात, चिनेनौ? बालकले कुनै प्रतिक्रिया दिएन। दिव्य पुरुषका ओठमा भने आँसु खेलिरहेको थियो अझै पनि।
घरमै नभए पनि छिमेकमा गाई छ, धेरै बुबु दिन्छ, तिम्रो लागि बुबु ल्याइदिन्छु नि म। अचेल मामुले धेरै लुगा सिलाउँछिन्, तिमीलाई नयाँ लुगा किन्दिन सक्छिन्, आऊ घर जाउँ। त्यसै बेला दिव्य पुरुषले आफ्नो एउटा हात आकाशतिर उठाए। आकाशबाट उड्दै एउटा सफेद दूधको बोतल झर्यो र टक्क उनको हातमा आयो। उनले त्यो दूध बालकलाई पिलाए। बाबु, पहिले जस्तो खडेरी छैन अहिले गाउँमा, हेर त कति परिरहेछ पानी, धेरै फलेको छ धान हाम्रो खेतमा, फेरि तिमी भोकले रुनु पर्दैन बाबु। सत्य कुनै प्रतिक्रिया आएन कतैबाट। हाम्रो आँगन सम्झन्छौ, त्यसमा कोसीपट्टिको किनारमा ढुङ्गाको पर्खाल लगाएको छु बाबु। अब कोसीको पानी हाम्रो घरभित्र पस्दैन, अब हामीलाई भिजाउँदैन। शुक्र बोलिरह्यो, बालक भने माथि माथि आकाशतिर हेरिरह्यो। उसको कुरो सुने जस्तो पनि गरेन, उसलाई हेरेन पनि। बाबु, मलाई नचिने जस्तो किन गर्छौ? ए हेर न मेरा हात, म यिनै हातले बोक्थे नि तिमीलाई। खै कता बिजाउँथ्यो, कता दुख्थ्यो, तिमी रोई मात्रै रहन्थ्यौ। तिमीलाई पानी पिलाउने यी हात चिनेनौ? तिमीले पानी पिउँदा किलकिलेबाट पानी भित्र गएको पुरै देखिन्थ्यो। मलाई झलझली सम्झना छ। म भन्दा प्रिय अर्को मान्छे कसरी भयो तिम्रा लागि? त्यो अपरिचितको अंगालोमा तिमी रमाएको त्यति सुहाएन। मसँग रहँदा तिमी त्यसरी कहिल्यै हाँसेनौ, कहिल्यै खेलेनौ। तिम्रो अनुहारमा अहिले म जुन खुसी देख्छु र जुन जीवन देख्छु, मसँग रहँदा कहिल्यै देखाएनौ। रोई मात्रै रह्यौ, बिरामी मात्रै भइरह्यो, भोकाई मात्रै रह्यो। उसको गला अवरुद्ध भयो, उसका आँसु कोसीमा मिसिए। निकै बेर निस्तब्धताको शासन चल्यो कोसी किनारमा। समय मध्यरातको नजिक थियो सायद। पानी पर्न बन्द भएकोले होला माथि कोसीको पुलमा एउटा दुईटा गाडी हुइकिएको पनि देखियो। आँसु पुसेर शुक्र फेरि बोल्यो, मैले जे जति गरेँ तिम्रो हाँसोको लागि गरेँ, तर आज तिम्रो अनुहारमा देखिएको त्यही हाँसोले किन पोल्छ? मैले आफू नखाई तिमीलाई बलिष्ठ बनाउने कोसिस गरेँ, तर पनि तिमीलाई चाहिने यथेष्ट पोषण हामीले पुर्याउन नसकेकै हो। तर पनि तिम्रो बलियो आङ किन सुइरो रोप्छ मेरो मुटुमा? बाबु, तिमीलाई स्वस्थ बनाउनकै लागि मैले सारा कसरत गरेँ 3 वर्ष। तिमीलाई स्वस्थ देख्दा खुसी छु, तर अपरिचितको काखमा त्यो सहन सकिरहेको छैन म। बाबु, मलाई किन बाबा भन्दैनौ? तिमीले मलाई चिन्दैनौ? यो कसरी मानु म भन्दा नजिक अरू कोही छ तिम्रो? यो कसरी पत्याउँ? मसँग तिम्रो कुनै सम्बन्ध छैन, यो कसरी स्वीकारौँ? र मैले जति रोए पनि तिमी फर्कदैनौ, यो कसरी मानौ? बाबु, तिमी मेरो होइनौ, त्यो पुरुषको हौ। यो कुराले कसरी मन बुझाउँ? एउटा मुटु पग्लियो कोसीको बगरमा, अरू केही पग्लिएन। तिम्रा आँखाले मलाई चिनेनन् नि बाबु? मेरो यताको घर, मेरो काँध र काख, मैले जुहो गरेका अन्न बाली, मैले किनेर ल्याएका लुगाफाटा, यी केही पनि नचाहिने कसरी भयो बाबु तिमी? बाबु, बाबाको माया लाग्छ कि लाग्दैन? उसले अन्तिम वाक्य बोलिरहँदा बालक केही द्रवित जस्तो, केही पग्लिएको जस्तो देखियो। उसका आँखा ओसिला पनि देखिए, तर उसले शुक्रतिर आउन हात बढाएन। बाबु, को हो त्यो अपरिचित पुरुष? किन त्यसको अनुहार मेरो भन्दा राम्रो र आकर्षक छ? कसरी त्यो त्यति सुकिलो छ? किन उसँग तिमीलाई दिन सबै चिज छ र मसँग केही पनि छैन? बाबु, तिम्रो को हो ऊ, अनि म को हो तिम्रो? यति भनिसक्दा शुक्र कोसीको भङ्गालोमै पसिसकेको थियो र बालकलाई छुने कोसिस गरिरहेको थियो। एक्कासी बिजुली चम्कियो आकाशमा, गड्याङ्ग गरेर मेघ गर्जियो। उसका आँखाले नथाम्ने गरी उज्यालो थपियो कोसी माथिबाट ती अनुहारहरूमा। अकस्मात खै कताबाट हो हजारौं हजार बालकहरू वर्षीय ती दिव्य पुरुषको हातमाथि, काँधमाथि उनका हत्केला विस्तारित हुँदै गए र आए जति सबै बालक त्यसै हत्केलामा अटाउँदै गए। एकैछिनमा अनगिन्ती बालक देखिए उनका हत्केलामा। ती सबै उसै गरी खुसी देखिन्थे, उसै गरी हाँसिरहेका थिए। उनीहरूको हाँसोले कोसीको त्यो निर्जन वक्ष र बगर गुन्जायमान भयो। किनारको छेउ नदीमा उभिएको शुक्रले यो दृश्य अपलक हेरिरह्यो। हेर्दा हेर्दै ती दिव्य पुरुष हत्केलामा उभिएका सम्पूर्ण बालकहरू सहित कोसीको भेलबाट उठे र सुस्तरी हावामा उड्दै उड्दै गए र आकाशमा अदृश्य भए। शुक्रले माथि आकाशबाट आवाज आए जस्तो सुन्यो, बाबा, तपाईँ भन्दा पनि अगाडि म घर आएँ, नरोई बस्नु ल। म यहाँ खुसी छु, मलाई यहाँ दुख्दैन, भोक पनि लाग्दैन, तपाईँ र मामुलाई पर्खी बस्नेछु। कोसी माथि चुप पुखिए जस्तो अँध्यारो ओर्लियो।
कहाँ लिएको शुक्र किनारतिर सर्यो। किनारमा ऊ त्यही ठाउँमा गएर बस्यो जहाँ ऊ अघि बसेको थियो। उसका आँखा भने माथि आकाशतिरको शून्यता हेरिरहेका थिए। यो बेला आकाशमा कालो बादलको बर्को बाहेक केही पनि थिएन। त्यसपछि शुक्रले कहिल्यै सोधेन कोशीलाई उसैसँग बगेर गएको उसको छोराको ठेगाना।